हेलो नमस्कार साथीहरू सदा जस्तो आज पनि हजुरहरूको लागि चाहिँ नेप्सेको चाहिँ टेक्निकल एनालाइसिस चाहिँ लिएर आइदिएको छ है त सो अब बजारमा चाहिँ के गर्ने धेरै नै घटिसकेको अथवा सोच्यो भन्दा पनि धेरै नै बजार घटिरहेको छ चाह। अब चाहिँ यस्तो बेलामा चाहिँ हिजो अस्ति सेयर किन्ने साथीहरूले चाहिँ के गर्दा ठिक हुन्छ अथवा तपाईँहरूले चाहिँ हिजो अस्ति घाटा भइरहेको छ हिजो अस्ति सेयर किनेको चाहिँ घाटा भइरहेको छ भने चाहिँ अझै थप्ने हो कि अथवा निस्किने हो भन्ने कुरामा चाहिँ आज विशेष गरी चाहिँ छलफल गर्नेछौँ यानि कि धेरै साथीहरूलाई मैले भनि पनि राखेको छ अहिले बजारको माहौल चाहिँ पहिले जस्तै हिस्ट्री रिपिट गर्न खोजिरहेको जस्तो चाहिँ देख्न सकिन्छ यानि कि अहिलेको अवस्था भनेको चाहिँ होल अरू सबै कुरामा त ठिकै छ त्यही पनि बजार चाहिँ किन यसरी घटिरहेको भन्दाखेरि चाहिँ सेन्टिमेन्टको कारणले अथवा मासको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ है सो के कस्तो छ भनेर त यो भिडियोको म अन्त्यमा भनि पनि छु सो बजारमा आज हेर्ने भने चाहिँ पुरै सेलर्स हेभी भएको अवस्था चाहिँ देखिन्छ चा। किन भन्दाखेरि हिजोको दिनमा चाहिँ ब्रेक गरेको कारणले गर्दाखेरि चाहिँ त्यसको असर चाहिँ आज देखा परेको छ है यो चाहिँ तपाईँको चाहिँ त्यसरी बुझ्दा हुन्छ हिजो कुनै एउटा सपोर्ट लाइन चाहिँ ब्रेक गरेर चाहिँ बजार चाहिँ तल आउनु भनेको चाहिँ मान्छेहरूले चाहिँ अब डाउन ट्रेन्ड सुरु हुनु र बजार डाउन ट्रेन्ड पनि स्टार्ट भइसकेको छ र भोल्युमको कुरा गर्ने हो भने त एकदमै न्यून छ अहिलेको रेन्जको आधारमा चाहिँ तर मान्छेहरू चाहिँ बेच्नको लागि चाहिँ पुरै ताती लागिरहेको अवस्था चाहिँ देख्न सक्नुहुन्छ र अब आज क्यान्डलबाट सुरु गरौँ है त हामीहरू चाहिँ सो क्यान्डलको so, अव अवस्था हेर्ने भने चाहिँ पुरै सेलर्सहरू प्रेसर देखिन्छ यानि कि यसरी ठुलो बडी यसलाई चाहिँ हाम्रो यो बडी भनिन्छ रातो बडी अथवा तपाईँको बियरीस क्यान्डल भन्नुहोस् यसको मतलब चाहिँ तपाईँको चाहिँ यो विकहरू जस्तै यस्तो केसलाई चाहिँ विक भनिन्छ विक नदेखिनुको मतलब चाहिँ के हो भन्दाखेरि हजुरको चाहिँ आजको दिन चाहिँ पुरै सेलर्सहरू चाहिँ हेभी थिए बायर्सहरूलाई चाहिँ सेलर्सहरूले जितेको अवस्था छ यानि कि यस्तो बेलामा के भइरहेको छ भन्दाखेरि पुरै बेच्ने मान्छेहरू चाहिँ बेच्न खोजिरहेका छन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ यो क्यान्डलको आधारमा सो यो क्यान्डललाई हामीले चाहिँ एउटा बियरिस क्यान्डलको नाम दिनेछौँ है त सो अब तपाईँको चाहिँ यसो हेर्ने भने चाहिँ भोल्युमसँग चाहिँ जहिले पनि कम्पेयर गर्नुपर्ने हुन्छ मार्केटको अवस्था मैले बारम्बार भनिरहेको हुन्छु बजार दुई तिन अङ्कले बजार बढ्छ र किनिहाल्नुहुन्छ तपाईँहरूले चाहिँ र बजार घट्ने बेलामा चाहिँ पन्ध्र बिस अङ्कले पहिल्यैकै लेभलबाट चाहिँ त्यसरी घटिरहेको एको थियो सो त्यसलाई पनि हामीले कम्पेयर गर्नुपर्छ है एकै दिनमा ग्रिन बन्दैमा किन्ने होइन भनेर चाहिँ बारम्बार बारम्बार त्यो कुराहरू नोटिस गर्नेछु कतिजना डिसिप्लिनमा खेल्दै हुनुहुन्छ भने त पक्कै पनि अहिलेको अवस्थामा किन्ने भनेरै भनिँदैन है डिसिप्लिनमा खेल्ने भने चाहिँ तर अब के गर्ने त अब गल्ती भइसक्यो अथवा मार्केटमा अब अझै नयाँ हुनुहुन्छ अथवा मैले मा थोरै मात्रै किनेको छु अझै छिर्ने हो भने चाहिँ यस्तो मौकामा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो मलाई जहाँसम्म लाग्छ बजारले चाहिँ एउटा उन्नाइस सय तिसको रेन्जबाट चाहिँ अथवा भोलिकै लेभलको एउटा पोइन्टबाट चाहिँ एउटा रिट्रेस लिनुपर्ने हो बजारले चाहिँ थोरै पुलब्याक लिनुपर्ने हो एक्ज्याक्टली मैले एउटा चाहिँ क्राइटेरिया बनाएको छ है सो धेरै कुराहरूलाई चाहिँ सोचेर यो क्राइटेरिया चाहिँ मैले डिसाइड गरिरहेको छ एउटा टेक्निकलको आधारबाट चाहिँ अब एक्ज्याक्टली त्यहीँबाट भन्न मिल्दैन तपाईँको चाहिँ तर बजारले पहिलेको हिसाबले पनि त्यही फ्लो गरेको हुनाले चाहिँ योचोटि पनि त्यस्तै गर्ला भन्ने एउटा अनुमान गर्न सकिन्छ जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ पुलब्याक भनिन्छ कि जस्तै को मतलब बजार झरिरहेको बेलामा चाहिँ हजुरको यस्तो आउनु कि यस्तो यस्तो तरिकाको चाहिँ बजार बनिनु यस्तो तरिकाको चाहिँ बजार बनिनु चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा पुलब्याक भनिन्छ हामीले चा चाहिँ जस्तै बजार चाहिँ झरिराखेकोलाई चाहिँ तान्न खोजिरहेको छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ जस्तै के भएको थियो भन्दाखेरि पहिले पनि पन यसरी बजार झरिराख्नु होइन बजार यसरी झरिराख्नु र यहाँबाट चाहिँ उठ्न खोज्नु र फेरि यही लेभलबाट पहिलेको एरिया पनि यही एरियाबाट चाहिँ उठ्न खोज्नु र हाम्रो बजार पनि अब यही पोइन्टबाट एउटा पुलब्याक होला कि भन्ने भएको छ त्यही कारणले गर्दाखेरि चाहिँ कम्पनीहरू डिसाइड गर्नुपर्ने हुन्छ हजुरहरूले चाहिँ यदि हजुरहरूलाई चाहिँ पुरै घाटा छैन होइन कुनै पनि कम्पनीमा चाहिँ किन्नुभएको छ अथवा थोरै मात्रै प्रफिट छ चा भने चाहिँ यो केससम्म चाहिँ थोरै होल्ड गरेर बस्नुहोस् भनेरै सजेसन दिन चाहन्छु म चाहिँ किन भन्दाखेरि चाहिँ उन्नाइस सय असीभन्दा बजार झर्नु भनेको चाहिँ एकदमै नराम्रो हो उन्नाइस सय अस्सी मात्रै होइन तपाईँको चाहिँ दुई हजार अठारबाट बजार झर्नु दुई हजार बिस अठारबाट बजार झर्नु भनेको चाहिँ डाउन ट्रेन्ड सुरु हुनु भन्ने हो है यो पोइन्टलाई चाहिँ क्रस गरेर बजार आउनु भनेको चाहिँ अब हाम्रो डाउनटेन सुरु भएको छ जसरी यहाँ हेर्नु त यो योभन्दा तल आयो भनेपछि बजार अठार सयसम्म झरेकै छ है पहिलेको हिस्ट्री कुरा गर्ने भने पनि यो तपाईँको चाहिँ के भयो भन्दाखेरि यो पोइन्टिङलाई पनि फेरि के भयो भन्दाखेरि ब्रेक गरेर आयो भनेपछि अठार सयसम्म झरेकै छ बजारले फेरि पनि बजारले चाहिँ के गरौँ भन्दाखेरि यो दुई हजार बिसलाई चाहिँ पार गरेर चाहिँ तल आयो कि र अब मान्छेले के सोच सोचिरहेछन् भन्दाखेरि चाहिँ हजुरको चाहिँ अब बजार दुई हजार अस्सीको लेभलबाट आयो यसरी नै बजार पहिले पनि अठार सयसम्म आएको तर फेरि पनि मान्छेले चाहिँ अठार सयसम्मको एक्सपेक्ट गरिन्छ तर यति कुरा चाहिँ याद राख्नुहोस् कि तपाईँहरू जो जो, जो, जो यो लाइफमा हेर्दै हुनुहुन्छ एक्कासी तपाईँको चाहिँ बजार झरेर चाहिँ कहिले एकदम बिलो आउँदैन एउटा केसमा छ यो केसमा चाहिँ देख्न सकिएको थियो है एक दुईवटा केसमा चाहिँ मैले पनि केस स्टडी गर्दाखेरि चाहिँ पहिलेको लेभलमा चाहिँ एक्ज्याक्टली डाइरेक्टली आएको थियो त्यही पनि तर ग्रिनको मुभमेन्ट चाहिँ बन्नै पर्ने हुन्छ एकदमै रेड तरिकाले आएको छैन यदि आइहालेछ भन्दा ठिकै छ किन्नको लागि चाहिँ मजाले पाइन्छ तर बेच्नेहरूको लागि चाहिँ एउटा तो तगाडो हुन सक्ने सम्भावना देखिन्छ त्यही भएर चाहिँ अब हजुरहरूले चाहिँ के गर्ने भन्दाखेरि भोलिको दिनबाट अथवा दुई तिन दिन एउटा ग्रिन क्यान्डल बन्न सक्ने प्रोबालिटी चाहिँ एकदमै एउटा देखिन खोजिरहेको चाहिँ देखिन्छ अथवा यही एरियाबाट चाहिँ पहिले पनि बनेको थियो त्यही भएर होपफुल यहाँ पुगेपछि चाहिँ मान्छेहरू चाहिँ बेच्न कम गर्छन् र किन्नेतिर ज्यादा फोकस भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भनौँ न यस्तो ग्रिन क्यान्डलहरू चाहिँ क्रिएट हुन सक्ने प्रोबालिटी चाहिँ एकदमै हाई देखिन्छ सो भोल्युमको हेर्ने भने चाहिँ होइक बियरिस भन्ने हुन्छ है यो तपाईँको चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ विक बियर्स यसको मतलब चाहिँ बजार चाहिँ केही न केही चाहिँ तल झर्न सक्ने प्रोबालिटी चाहिँ एकदमै हाई देखिन्छ सो बजारमा होपुल आजको दिनमा जो जसले चाहिँ होल्डिङ गर्नुभएको छ यो होल्डिङ चाहिँ हजुरको खेर जाँदैन है त र आरएसआईको कुरा गर्ने र अहिलेको लेभलमा बुझ्नु भने यानि कि इन्डिकेटर्स पनि जुन पाइतै जतिखेर हेरेर काम हुँदैन चाहिँदो ठाउँमा चाहिँदो इन्डिकेटर्स लगाउनु युज गर्न आएछ भने ठिक हुन्छ अहिले अब एमसिडी हेरेर काम छ छैन नि बोलिन्जर ब्यान्ड हेरेर काम छ छैन नि तपाईँको होइन धेरै कुराहरू इन्डिकेटर्स हुन्छ कि त्यो इन्डिकेटर्सहरूलाई चाहिँ चाहिँदोमा लगाउनु पर्ने हुन्छ अब सुपर ट्रेन्ड हेरेर काम छ अहिले तत्कालीन त छैन नि केही समय थियो नि दुई हजार साठीबाट झर्नु भनेको बजार तल झर्नु भनेर मैले भनी पनि राखेको छ नि त चाहिँदो ठाउँमा चाहिँदो इन्डिकेटर्स हेर्नु जतिखेर जुनै पनि इन्डिकेटर्स लगाएर काम छैन है अहिलेको चाहिँ चाहिँ कुरा हेर्ने भने अहिले चाहिँदो इन्डिकेटर भनेको चाहिँ हजुरको आरएसआई नै हो तपाईँको चाहिँ अहिलेको लेभलमा तपाईँलाई हेल्प गर्ने भनेको इन्डिकेटर्समा आरएसआईले हेल्प गर्छ मा आ, आ, ए, ए, है अरूलाई हेर्न सक्नुहुन्छ अरूलाई उहाँहरूको बेसमा राम्रो हेर्न सक्यो तर अहिलेको एरियामा हाम्रो मार्केटको केसमा चाहिँ हेर्ने भनेको चाहिँ तपाईँको चाहिँ ए लगभग भनौँ न आरएसआईले एकदमै ख्याल गर्छ हेर्नुहोस् अब पहिले के भएको थियो भन्दाखेरि चाहिँ बजार झरिराखेको बेलामा बजार उठ्न सक्छ उठ्न सक्दैन र डेफिनेटली सक्छ नि उठ्ने कोसिस गर्छ यहाँ पनि गरेको छ र हाम्रो बजारको यो एरियामा पनि त गरेको छ नि होइन र भने र बजारले चाहिँ यो एरिया तल झर्नु भनेको डाउनटेन सुरु हुनु हो भन्ने बुझ्नुपर्छ यहाँ सेन्टिमेन्ट बिग्रिएको छ यहाँ गडबडी भयो बजारमा यहाँ डिमान्ड आउनुपर्ने हो यो एरियामा आएर चाहिँ डिमान्ड क्रिएट हुनुपर्ने तर यो एरियामा आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ हजुरको चाहिँ डिमान्ड क्रिएट भएन कि यो एरियामा चाहिँ चे मान्छेहरू किन्नुपर्ने हो किन भन्दाखेरि पहिले पनि पन यो एरियाबाट बजार बढेको थियो यो पोइन्टिङबाट चाहिँ बजार बढेको हुनाले चाहिँ यो केस के केसबाट चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो पोइन्टबाट पनि फेरि बजार बढ्न सक्छ भन्ने बुझिनु छ जस्तै कस्तो मतलब भन्दाखेरि यो पोइन्टिङबाट चाहिँ बजार बढेको थियो पहिले है यो एरियाबाट पनि बढ्छ भनेर चाहिँ सेन्टिमेन्टको कुरा गरि अथवा त्यो सोचिन्छ तर यहाँ के भइदियो भन्दाखेरि चाहिँ झन् रातो भनिदियो यान कि यहाँ किन्छु भन्ने मान्छेहरूको चाहिँ एउटा मनोबल फेरि के भयो भन्दाखेरि घटो यानि हजुरले चाहिँ यतातिर किनेका साथीहरूले चाहिँ स्टप स्टाप्रस गर्ने बाध्य भयो क्या यो पोइन्ट भनेको चाहिँ किन भन्दाखेरि चाहिँ होल ओभरअल चाहिँ तपाईँको चाहिँ डाउन ट्रेन सुरु भयो यो पोइन्टिङबाट भनेको चाहिँ डाउन ट्रेन सुरु भयो अब बजार बाजा झर्छ बजार माथि उठ्यो भने पनि खासै उठ्दैन बजार झर्छ भन्ने त्यो एउटा ट्रेडर्सको माइन्डमा चाहिँ सेटअप भइसकेको हुन्छ किन भन्दाखेरि ट्रेडिङ हो यदि तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ भने चाहिँ डाउन ट्रेन बनायो भने जब जस्तै चर्च भन्छ क्या तपाईँको जस्तै योभन्दा तल आयो भने बजार यो पोइन्टबाट बजार तल झर्नु र यहाँबाट थोरै उठ्न खोज्नु यहाँबाट बजार बढ्नु र थोरै उठ्न खोज्नु त्यो नर्मल हो सेम अब हुन्छ त्यस्तै हुन्छ तपाईँको यहाँबाट बजार बढ्छ र त्यो बजार खासै बढ्दैन माथि तल झर्छ भन्ने देखिन्छ तर पुलब्याक चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि यही क्राइटेरियाबाट पुलब्याक हुन्छ र हजुरले चाहिँ आरएसआईको थर्टी हेर्नु त आरएसआई तिसबाट बजारमा अहिलेसम्म आरएसआई थर्टीमा किन्नेहरूलाई चाहिँ घाटा भएको छैन तर चाहिँ ठाउँमा चाहिँ किन्नुपर्ने हुन्छ आरएसआईको लेभल पनि हेर्ने एडभान्स तरिकाले हेर्न सिक्नु चाहिँ पर्ने हुन्छ जस्तै अहिलेको लेभलमा किन्दाखेरि के घाटा छैन प्रश्न त्यहाँ आउँछ के अहिले आरएसआई तिसमा छ त सर आरएसआई तिसमा छ त तर आरएसआई तिसमा किन्नेले के घाटा हुँदैन भन्दा एक्चुली त्यो टाइममा चाहिँ हुँदैन कि त्यो स्विङमा चाहिँ हजुरलाई घाटा भएन है आरएसआई थर्टीभन्दा बिलो सक्छ यदि आइहालेछ भने हजुरले भनेको किनेको कम्पनीहरू उठाउन सक्यो तर तपाईँको थर्टीको रेन्जभन्दा बिलो भन्नु भनेको त हजुरलाई अलरेडी थाहा छ किनकि सस्तोमा पाइरहेको छ अहिलेको सेयरहरू प्रायः हिजो अस्तिको तुलनामा अहिले फिफ्टी पर्सेन्ट मात्रै डाउन छ बजार होलरलाई हामीले सय मानेको छौँ अठार सय बाइस सय भन्नुको मतलब अब हाम्रो क्रिए क्रिएसन के हुन्छ भन्दाखेरि यदि अझै डाउन हुन्छ भने हजुरले किन्नुहोस् त्यो एउटा स्विङको लागि मात्रै होइन अप्सनलको लागि अथवा तपाईँले चाहिँ पच्चिससम्म राख्छु भन्नुहुन्छ भने घाटा हुनसक्छ कसरी भन्दाखेरि यो यो लेभलमा तिस आएको थियो यो पोइन्टिङमा पनि तपाईँको अरा सय तिस थियो भनेपछि यो रेन्जमा बढो नि भन्नुको मतलब यतातिर फ्याल्छु अथवा यो सर्टमा चाहिँ म किनबेच गर्छु भन्न पाइयो तिसको लेभलमा तर यहाँबाट पनि बजार झरेको छ नि त अठार सयसम्म आएको यहाँ किन्नेले त यहाँ चुरलुमा डुब्यो नि त यो पोइन्टमा किन्नेले त चुरलुमा डुब्यो नि त होइन र तर आरएसआई हामीले ठर्ठीमा किनेको थियौँ नि त आरएसआई त हामीले ठर्टीमा उठाएको थियौँ थर्टीमा उठायो भने बजार त झर्यो नि त यहाँ किन्नेलाई त घाटा भयो नि हो एक्ज्याक्टली त्यही केस हुनसक्छ यहाँ यानि कि हजुरले त आरएसआई थर्टीमा किन्नुभयो उठाउनु भयो तर यहाँबाट एउटा थोरै फ्लो लिनुपर्ने हो बजारले लिन्छ पनि नलिने होइन लिन्छ पनि हो यसको मतलब के हो भन्दाखेरि हजुरले चाहिँ त्यो फ्लो चाहिँ कस्तो तरिकाले जान्छ भनेर चाहिँ बुझ्नुभयो र खासै माथि नजान सक्छ फेरि डाउन हुनसक्छ त्यही भएर यहाँ किनेको सेयरहरू चाहिँ अलिकति जोखिम हुनसक्छ ट्रेडर्सहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ चा, है र मैले यहाँ विकमा ल्याइदिएको छु तपाईँको चाहिँ अथवा बोलिन्जा ब्यान्डको मिडल ब्यान्ड क्रस गरेर चाहिँ तल आएको छ यहाँ कि उन्नाइस अथवा उन्नाइस सय नब्बे न उन्नाइस सय है उन्नाइस सय अस्सीको लेभलबाट चाहिँ तपाईँको चाहिँ बजार तल झर्छ भने उन्नाइस सय असीबाट चाहिँ हजुरको चाहिँ बजार तल झर्छ भने चाहिँ हजुरले त्यस्तो केसमा चाहिँ के गर्नु भन्दाखेरि चाहिँ नकिन भन्छ यदि तपाईँको चाहिँ उन्नाइस सय असीबाट तल झर्छ भने चा बजारमा चाहिँ तपाईँको चाहिँ अठार सयसम्म आउन सक्ने सम्भावना एकदमै हाई छ अठार सयसम्म आउन सक्ने जोखिम एकदमै छ तपाईँको त्यही कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ बिर्सिनु भएन अहिले किन्दै हुनुहुन्छ अहिलेको फेजमा तपाईँले एन्ट्री गर्दै हुनुहुन्छ भने हजुरले के माइन्डमा हुनु पऱ्यो भन्दाखेरि यदि बजार अठार सयसम्म आउँछ भने पनि मैले किन्न सक्छु अथवा किन्नुपर्ने पैसा चाहिँ जोगाडा गरेर चाहिँ राख्नुपर्ने हुन्छ यसको मतलब यो होइन कि हजुरहरू ट्र्यापमा पर्नुहुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ हजुरको यदि एन्ट्री हुने भन्ने हो भने पनि तपाईँको चाहिँ लगभग लगभग दुई हजार माथि चाहिँ हजुरको एन्ट्री हुनुपर्ने हुन्छ है र बजारमा यहाँ डाउन ट्रेन्ड भइसक्यो अघिको सेन्टिमेन्टको कुरा या चोज भनिन्छ चेन्ज अफ क्यारेक्टर भन्ने बुझ्नुपर्छ डाउनट्रेन्ड स्टार्ट भन्नुको मतलब के हो भन्दाखेरि यो पोइन्टबाट मार्केट चाहिँ ब्रेक गरेर तल आयो ब्रेक डाउन भनिन्छ है सपोर्ट लाइन चाहिँ ब्रेक गरेर क्यान्डलले कुनै आउँछ भने यो रेसिस्टेन्सको काम गर्छ भन्नुको मतलब हजुरको एन्ट्री कम्तीमा पनि योभन्दा माथि एन्ट्री गर्नु पऱ्यो कि त तपाईँको चाहिँ उन्नाइस सयको आसपासमा तपाईँको एन्ट्री हुनु पऱ्यो कि त अठार सयको लेभलमा एन्ट्री हुनुपऱ्यो अब हजुरले कहाँ एन्ट्री गर्ने त्यो चाहिँ मार्केट अनुसार अब यो बिचमा भन्नुको मतलब यो सपोर्टतिर एन्ट्री गर्नु पऱ्यो हजुरले कि त कि त तपाईँको चाहिँ यो पोइन्टिङबाट है जस्तै यो जुन सपोर्ट रेसिस्टेन्ट छ नि अहिले तत्कालीन यो रेसिस्टेन्ट पार गरौँ भने हजुरले किन्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ र पुलब्याक नहुनसक्छ बजार हुनसक्छ है यानि कि दुई हजार साठी पचास भनेको एउटा पुलब्याक चाहिँ हिट गर्न सक्छ यदि कत्रो हिट गर्छ भन्ने एउटा अनुमान हुन्छ नि हो हजुरलाई यदि बजारले चाहिँ कत्रो जाला भन्दै हुनुहुन्छ भने दुई हजार तपाईँको पचास साठीसम्म एउटा पुलब्याग हुनसक्ने पुरो भ्यालिटी चाहिँ देखिन्छ सो बजार चाहिँ हजुरकोले डाउनट्रेन्ड सुरु भएको छ र हजुरहरूलाई पनि किन किनबेच गर्न आउँदैन कुन सेयर किन्ने कुन बेच गर्न आउँदैन भन्नुहुन्छ भने चाहिँ डेफिनेटली यहाँ त्यस्ता सरहरूलाई जो नयाँ हुनुहुन्छ र हजुरहरू चाहिँ अब ट्रेडिङ गर्दै हुनुहुन्छ भने त हजुरलाई झन् सुनमा सुगन्ध नै भयो भयो है सो हाम्रो वाट्सएप ग्रुप पनि छ हजुरहरूले जोइन हुन सक्नुहुन्छ है त र हाम्रो यहाँ इलाइट वेको कुरा गर्ने हो भने चाहिँ वान टू थ्री फोर फाइभ डब्लुएक्सवाई किनकि एबिसी एबिसी फर्मेसन हुँदै बजारमा चाहिँ अझै पनि एक्स काउन्ट गरिरहेको हुनाले चाहिँ बजार चा, अझै पनि चा, तपाईँको चाहिँ डाउनै गइरहेको छ वेब टू बनला कि भन्ने हाम्रो एउटा आ भनौँ न एउटा वेट गरिरहेको छौँ तर बजारले त्यो मुभमेन्टको केस समातिरहेको छैन त्यही कारणले हजुरले चाहिँ डब्लुएक्सवाईकै एउटा करेक्सनकै पाटो हामीले चुज गरिरहेको छौँ जति बजार झर्नु पर्ने थियो त्यति खेसमा झरिरहेको छैन भन्ने चाहिँ बुझिन्छ अब सेक्टर सेक्टरवाइजको कुरा गर्ने हो भने त अघि मैले एउटा बिहान पनि भिडियो हालिदिएको छु र फाइनेन्स सेक्टरहरूमा चाहिँ हजुरहरूले नोटिस गर्ने हो कि भनेर चाहिँ मैले बारम्बार पनि भनिरहेको छु तर फाइनेन्सहरू पनि महँगा भएको छन् सो त्यो भिडियो हेर्नको लागि चाहिँ हजुरले त्यहीँ मैले अघि बिहान हालिदिएको भिडियो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ र अब यसमा चाहिँ मैले भनिरहेको छु एउटा सुपर ट्रेनलाई युज गर्न तरिका चाहिँ धेरैलाई आउँदैन त्यही कारणले गर्दाखेरि वान आवारको टाइम फ्रेममा हामीले हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यानि कि दुई हजार तेह्र क्रस गर्यो भने मात्रै बाई भनेर चाहिँ हजुरको एउटा नोटिस गरिदिइरहेको छ अहिले तत्कालीन चाहिँ डाउनमै छ हामीले एटलिस्ट दुई हजार तेह्र चाहिँ क्रस गर्नुपर्ने हुन्छ हाइकेनेसमा अलरेडी सेलै छ त्यही भएर चाहिँ हजुरको चाहिँ होल अल पनि हेर्न सक्नुपर्ने हुन्छ बजारमा र फियर ग्रिडको कुरा गर्ने भने अझै कता कता मान्छेहरू चाहिँ फियर भइरहेका छन् कि जस्तो चाहिँ देखिन्छ आज त एसएनएलआई कि हिट भइरहेछ छ पनि एकदमै राम्रो मुभमेन्ट गरेको छ जियुएफएल अनि एनएफएसले अलिकति कम पर्फर्मेन्स गरौँ होइन सुरुदानमा चाहिँ बेटर गर्ला लागि भन्ने आयास छ अहिलेको हटकेक भनेको एसएनएलआई त्यो पनि अब तपाईँको चाहिँ अब जो जसले बोनसहरू हिट गर्ने हो कि भन्नेले चाहिँ अब त्यतातिर भयो बोनसको केसमा परेको कारणले सिकेएसएलमा राम्रो मुभमेन्ट भइरहेको छ सो हुनेहरूले हाफ गाम्हरूले चाहिँ चेर चाहिँ अब सिकेआचएलबाट पनि यसो विचार गर्नु होला भन्दै लभ लगभग आज मैले भन्नुपर्ने कुराहरू अलरेडी रिपिट गरिदि पनि सकेको छ हजुरहरूलाई चाहिँ सो अहिले ट्रेडिङको अवस्थामा चाहिँ यो एरियामा हजुर किन्न चाहिँ भर्षक नडराउनुहोस् हामीले किन्नको लागि चाहिँ एउटा सानो ट्रेड गर्ने बेला चाहिँ भएको हुनाले चाहिँ हजुरहरूले पनि फोकस गर्न सक्नुहुन्छ र घाटामा भएका सेयरहरू चाहिँ के गरौँ भन्दै हुनुहुन्छ भने चाहिँ एउटा थोरै मुभमेन्ट लिन्छ चा तपाईँको चाहिँ एउटा ग्रिन मुभमेन्ट लिन सक्ने प्रोबिलिटी हाई छ त्यो एरियातिर चाहिँ हजुरले चाहिँ क्याप्चरिङ गर्नु भन्दै आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लागिरहेको छ भर्सक म समावेश सम्पूर्ण जानकारी दिने कोसिस गर्ने नै छु सो so, एतिन्जेलसम्म हेरेर साथ दिनुभयो सो so, थ्याङ्क यू सो मच फर वाचिङ अलिकति बजारलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँहरू किन्ने बेलामा चाहिँ आगतिर किनिहाल्नु हुन्छ र तपाईँको चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि घ्यापघ्यापी किन्ने बानी रहेछ क्या प्रायःको चाहिँ है घ्यापघ्याबी किन्ने बानी अलिकति नगरौँ म चाहिँ भनिराखेको हुन्छु र छेउछाउमा किन्ने जस्तै मैले एउटा कम्पनी दुई सय रुपियाँमा किनेँ अनि एक सय नब्बेमा आयो भनेपछि के त्यसलाई एभरेजिङ गरौँ एभरेजिङ त्यति त्यति सर्ट सर्ट गर्न मिल्दैन तपाईँको चाहिँ यदि एभरेजिङै गर्नुहुन्छ भने चाहिँ त्यस्तो फ्लो गर्ने होइन यदि यति हजुरले एभरेजिङ गर्नुहुन्छ भने चाहिँ बरु यस्तो पोइन्टमा गर्नुहोस् हजुरको बजार त्यो लेभल तपाईँले अर्को जुन घाटा भइरहेको थियो नि हजुरले होइन दुई सयमा किन्नुभएको थियो घाटा भइरहेको थियो एउटा यस्तो रेन्जमा किन्नुहोस् त्यो किनेपछि त्यहाँबाट एउटा बजार बढोस् क्या तपाईँको एभरेजिङ गर्ने बेलामा चाहिँ बढ्न सक्ने प्रोबालिटी एकदमै हाई होस् अथवा बढेको बेलामा चाहिँ एभरेजिङ गर्न चाहिँ सक्नुहुन्छ सो थ्याङ्क यू सो मच फर वाचिङ